यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम द भ्यू। द भ्यूमा यहाँहरूलाई स्वागत छ, म अरुणदेव जोशी। दुई कम्युनिस्ट पार्टी नेपालका सबैभन्दा ठुला भनिएका दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता आखिर भएको छ। लामो समय एकता हुने नहुने, एकतामा उतार चढाव आएको भनिरहँदा पनि, समाचार माध्यममा आउँदा पनि नेताहरू भने एकता हुन्छ भनेर नै लगातार भनिरहेको रहनुभएको थियो र त्यसै अनुसारको एकता सम्पन्न भएको छ र एकीकृत नयाँ पार्टी बनेको छ, नेपाल कम्युनिस्ट पार्टी। यही एकताको प्रसङ्ग, एकतामा आएका उतार चढावका प्रसङ्ग, एकता पछि पार्टीको कार्यदिशाको प्रसङ्ग र पार्टीले अप्नाउने सिद्धान्त, अर्थव्यवस्था, यिनै सन्दर्भमा कुरा गर्नलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशलाई। प्रकाश, स्वागत छ यहाँलाई। धन्यवाद। एकताको कुरो चाहिँ कस्तो हुन्छ हुँदैन भन्ने एउटा व्यापक ऊ आइरहेको थियो, एकचोटि हुन लायो, फेरि विवादमा आयो, फेरि नहुने हो कि ढिलो हुने हो कि भन्दा पनि आखिर भयो, तर अलिकति सोचे भन्दा अलिक ढिलो भएको हो। मान्छेहरूको अपेक्षा, कार्यकर्ताहरूको अपेक्षा स्वाभाविक रूपमा अलिक छिटो होस् भन्ने थियो। हामीले छिटो गर्छौँ पनि भने हौँ, कतिपय डेटहरू पनि, मितिहरू पनि बाहिर सार्वजनिक भए, त्यसैले गर्दाखेरि त्यो मितिमा नभएको कारणले नै ढिलो भयो भन्ने पर्या हो। नत्र यो त्रो दुईवटा ठुला पार्टीहरूको एकताको प्रक्रिया सुरुवात गरेपछि यो ढिलो चाहिँ होइन, तैपनि चाहिँ अपेक्षा मान्छेहरूको अझ छिटो होस् भन्ने थियो। त्यस अनुसार नभए मात्रै हो, अन्तत भयो, सफल भयो। तर जसरी मिति तय गरिँदै थियो, अलिकति बढी नै महत्त्वाकाङ्क्षी भाव हो कि के हो थियो? होइन, महत्त्वाकाङ्क्षी भाव होइन, हामीले चाहिँ औपचारिक रूपमा मिति तोक्या पनि थिएनौँ। दुईवटा कार्यदलले चाहिँ मोटामोटी पार्टी स्थापना दिवसको दिनमा एउटा ऐतिहासिक सन्दर्भमा पार्टी एकताको घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको हो। त्यो सुझाव चाहिँ पार्टी एकता सम्मेलन समितिको बैठकले मोटामोटी ठिकै छ भनेसम्म हो, कुनै पनि औपचारिक निर्णय कुनै मितिका सन्दर्भमा भएको थिएन, तर त्यो मिति गयो। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई भएन भएन भन्यो। तपाईँलाई एउटा कुरा बताऊँ, मैले हरेक पटक मिडियाले सोद्धा भनेको छु, तपाईँहरूलाई नै मतभेद रहेछ, हामीलाई त मतभेद छैन, हल हुन्छ भन्नेमा छौँ, त्यस्तो केही पनि छ, सबै मिलिसक्यो भन्दैछु म। सधैँ मतभेद मिल्यो भन्नुहुन्छ, मतभेद के हो तपाईँले बताउनुहोस्। र मैले लगातार भनेको थिएँ पार्टी एकता हुन्छ हुन्छ हुन्छ, शङ्का छ, जटिलता छ, होइन, प्रश्न छ, मैले कहिले भनिनँ। र पार्टी एकताको घोषणा हुनुभन्दा अगाडि, यो 3 गतेभन्दा अगाडि मैले केही दिन अगाडि मात्रै अनलाइन खबरलाई एउटा अन्तर्वार्ता दिएको छु। त्यो अन्तर्वार्तामा नै मैले प्रश्न भनेको छु, वैशाखको अन्तिम हप्ता वा जेसको पहिलो हप्तामा पार्टी एकता हुन्छ। तपाईँले त हामी झन्डै यो चुनाव निर्वाचन अगाडि हामीले यही कार्यक्रममा कुरा गर्दा पनि तपाईँले एकता हुन्छ, सबै मिलिसक्यो र यो मोडलमा हुन्छ भन्नुभएको थियो। लगभग त्यही मोडलमा नै एकता भएको छ। त्यही मोडलमा अब दुईवटा अध्यक्ष हुनुभयो, दुईवटा अध्यक्ष सहितको एकजनाले चाहिँ अब पार्टीको काम सम्हाल्ने भन्ने चाहिँ हुन्छ, एउटा दुईजनामध्ये एउटाको त्यो हुन्छ भन्नुभएको थियो तपाईँले। त्योसँगै प्रधानमन्त्रीको पनि आलोपालो हुने सहमति भएको छ भन्नुभएको थियो कि अहिलेको अब एकता त्यही हो सबै? होइन, प्रधानमन्त्रीको आलोपालो त मैले त्यस रूपमा भनेको थिइनँ। प्रधानमन्त्री एउटै पार्टीको भइसकेपछि सरकार कसरी चलाउने भन्नेमा पार्टीले समीक्षा गर्दै अगाडि बढ्छ। अहिले चाहिँ भर्खर स्थिर सरकारको ग्यारेन्टी भर्खर भयो, होइन, गठबन्धनले स्थिर सरकार त दिएको थियो, तर पनि यदि यो मोर्चा मात्रै भइरह्यो भने स्थिर सरकार के हो भन्ने प्रश्न थियो नि मान्छेहरूलाई। अब त्यसलाई चाहिँ सुनिश्चितता प्रदान गर्यो कि 5 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकार यो देशमा हुने भयो। त्यस्तो स्थितिमा हामीले नै अहिले नै प्रधानमन्त्रीको नै आलोपालो गर्ने सहमति भनिरहनु उपयुक्त हुँदैन। हाम्रो पार्टीको नेतृत्वमा सरकार चल्छ, यो सरकार सफल हुनुपर्छ, त्यसको समीक्षा गर्दै जाँदाखेरि हामी आवश्यक जे निर्णय गर्नुपर्छ गरौँला, तर हाम्रो पार्टीको सरकार 5 वर्ष चल्छ र प्रधानमन्त्री आलोपालो गर्ने सहमति अहिले नै भयो र आलोपालो हुन्छ, अब 2.5 वर्षपछि प्रधानमन्त्री फेरिन्छ भन्ने कुरा गर्नु न सान्दर्भिक छ न औचित्यपूर्ण छ। अब त एउटै पार्टीभित्र भएपछि पार्टीको आफ्नै पार्टीको डिसिजन हुने भयो, भित्रैको हुने भयो भन्ने कुरा। अब यो दुईवटा पार्टी, एउटा यो धेरैले सोचेको थिएनन्, एउटा पुरै सशस्त्र द्वन्द्वको इतिहासबाट आएको पार्टी, एउटा चाहिँ पुरै लोकतान्त्रिक तपाईँले संशोधनवादी भनिरहेको पार्टी, एउटा पक्षले अर्को पक्षलाई, अर्को पक्षले अर्को पक्षलाई जडसूत्रवादी भनिरहेको पार्टी, यी यस्ता खालका दुईवटा चाहिँ एकदम भिन्न, एकदमै राजनीतिक कम्युनिस्टभित्रका धार संसारभरि देखिएका दुईवटा एकदम अपोजिट धार, जुन कहिले मिल्न सक्दैनन् भन्ने देखिएको धारको एउटा एकतिर उभिएको, एउटा एकतिर उभिएको पार्टी, आखिर जुट्ने अवस्था कसरी पऱ्यो? दुईवटा कारणले भयो। एउटा ऐतिहासिक वस्तुगत आवश्यकता यस्तो पैदा भयो कि त्यसले हामीलाई मिल्नेतिर घचेट्यो, मिल्नतिर दिशा निर्देशित गर्यो, आधार तयार पार्यो। अर्को चाहिँ हाम्रो आत्मगत पक्ष भन्छौँ हामी,
कि वैचारिक राजनीतिक लाइन मुख्यतः तात्कालिक राजनीतिक लाइन चाहिँ एकरूप समझदारीयुक्त हुने एउटै लाइन बन्ने स्थितिमा हामी आइपुग्यौँ। यो दुईटा कुरालाई तयार गर्यो भन्दाखेरि अब्जेक्टिभली के भयो त भन्दाखेरि यत्रो ठुलो सङ्घर्ष गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। नेपालमा प्रक्रियागत रूपमा पनि मौलिक प्रक्रियाबाट अन्तर्वस्तुको हिसाबले पनि मौलिक प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ, जसलाई हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यौँ। त्यो नेपालमा स्थापित भयो। अब त्यसलाई संविधानमा संस्थागत पनि गरियो। त्यो संविधान क्रियान्वयनको प्रक्रियामा लगेर राजनीतिक उपलब्धि हाम्रा जति भएका छन्, राजनीतिक अधिकार जति प्राप्त भएका छन्, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नुपर्ने छ, अर्थात् सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नु छ। अबको मुख्य कार्यभार त्यो हो। त्यो कार्यभार पुरा गर्नको लागि अगाडि बढ्नुपर्ने बेलामा हामी विभाजित भएर गयो भने संविधान क्रियान्वयनको प्रक्रियामा के हुन्छ भने त नेतृत्व चाहिँ फेरि चाहिँ यथास्थितवादी शक्तिको हातमा, नेपाली काङ्ग्रेसको हातमा जाने स्थिति पैदा भयो। अब्जेक्टिभली अब समृद्धिमुखी कार्यभार भन्छ, कम्युनिस्टहरूले नै यो परिवर्तनको मुख्य नेतृत्व गरे, हामीले उसकै नेतृत्वमा मात्र यो हुनुपर्छ भन्छ। तर जाने बेला अगाडि आइसकेको चुनावमा हामी अलग अलग भयो भने चाहिँ हिस्टोरिकल चाहिँ मिसन पुरा नहुने भयो नेपाली समाजको एउटा वस्तुगत तत्कालको लक्ष्य चाहिँ एउटै देखियो। अर्को कुरा चाहिँ लाइन चाहिँ त्यस कारणले त्यो आइपुग्यो। लाइन चाहिँ के भयो त भने हिजो हामीले एउटा जनयुद्ध र जनआन्दोलनको संयोजनको एउटा प्रक्रियाबाट अगाडि बढ्यौँ। एउटाको जनयुद्ध, एउटाको जनआन्दोलनको पृष्ठबाट दुइटालाई संयोजन गरियो। अहिले त शान्तिपूर्ण प्रतिस्पर्धा, यही संविधानको क्रियान्वयन, रक्षा र विकास, होइन शान्तिपूर्ण प्रतिस्पर्धा सरकारको निर्माण, राष्ट्रिय स्वाधीनताको रक्षा, सामाजिक आर्थिक रूपान्तरण, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न, समाजवादको आधार तयार गर्ने, अन्तत समाजवादमै पुग्ने, यो लाइनमा पनि सहमति भयो भने चाहिँ पहिला के थियो भन्ने कुरा भएन, अहिलेको तात्कालिक राजनीतिक लाइनमा पनि सहमति भयो, रणनीतिक लक्ष्यमा पनि सहमति भयो, र अहिले परिस्थिति कस्तो आयो भने अहिले नमिल्दाखेरि चाहिँ यत्रो ठुलो सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको परिवर्तन खेलानी हो, होइन राजनीतिक परिवर्तन त हुने भयो, जनताले केही नपाउने भयो भनेपछि त्यसो गर्न हुँदैन थियो। त्यस कारणले वस्तुगत परिस्थितिले दिएको निर्देशन र राजनीतिक लाइन, तात्कालिक लाइन मुख्यतः मिलेको स्थिति र रणनीतिक लक्ष्यमा पनि आधारभूत समानता देखिएपछि पार्टी एकताको आधार तयार भयो। एउटा दुई कम्युनिस्ट पार्टी अलग अलग भन्ने पनि चुनावी प्रतिस्पर्धामा जाने र चुनावी प्रतिस्पर्धाले माध्यम बनाउने भएपछि अलग रहिरहनु पर्दैन भन्ने तपाईँको बुझाइ भयो। अब यो चुनावी प्रतिस्पर्धाकोबाट अगाडि जाने भनेर सोचिरहँदा यो कतै चुनावको जित हार र चुनाव पछिको पार्टीको अवस्थाको कत्रो हुने के हुने त्यो अवस्थाले पनि कतै निर्धारण गरेको हो यो एकता होइन? अब चुनाव जित्नु पर्ने भएपछि त त्यो एउटा कुरो त भइ नै हाल्यो। सरकार बनाउनु छ, वर्ग सङ्घर्षको अहिले मुख्य मोर्चा नेपालमा सरकारको मोर्चा हो, एकदम प्रष्ट बुझे हुन्छ। अब यताउता कुरा गर्न हुँदैन, नेपालमा तात्कालिक रूपमा वर्ग सङ्घर्षको मुख्य मोर्चा सरकारको मोर्चा हो। सरकारबाट नै हामी सामाजिक आर्थिक रूपान्तरणको मुख्य भूमिका खेल्नुपर्छ र राजनीतिक उपलब्धिलाई जनताको सामाजिक आर्थिक तहसम्म विस्तारित गर्नुपर्छ, जनताको जीवनै फेर्नुपर्छ, होइन? त्यसको निम्ति चाहिँ हामीले सरकार त बनाउनै पर्छ। त्यस कारणले त्यो लुकाउने कुरा त छैन, तर खालि सरकार बनाउने केही सुधार गर्नेमा मात्रै यो सीमित छैन। नेपालमा एउटा यस्तो कम्युनिस्ट पार्टी बनाऊ जुन कम्युनिस्ट पार्टीले अहिलेसम्मका उपलब्धिको रक्षा गरोस्, होइन, तर अन्तत समाजवादको लक्ष्य पुरा गर्ने दिशातिर अगाडि बढोस्। त्यसको निम्ति यसले नयाँ वैचारिक राजनीतिक कार्यदिशा पनि तय गर्नु छ। पार्टी पनि छ सालदेखिको जो अहिलेसम्म आएको पार्टीलाई रूपान्तरण र पुनर्गठनको नयाँ अध्यायमा अगाडि बढाउनु छ। त्यस कारणले हामीले यो उद्देश्य लिएर चाहिँ पार्टी एकता गरिएको हौँ, होइन? अब चाहिँ पहिला चाहिँ सामन्तवाद विरोधी, पुँजीवादी जनवादी क्रान्ति, लोकतान्त्रिक क्रान्ति भन्यौँ, त्यो त सकियो। क्रान्ति नयाँ चरणमा, ऐतिहासिक चरणमा प्रवेश गर्यो। त्यसको वैचारिक राजनीतिक कार्यदिशा त हिजोकैले भएन नि। त्यस कारण त्यसको निम्ति अध्ययन, छलफल, बहस सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक ठाउँमा बसेर गर्नुपर्ने आवश्यकता छ। अनि पार्टी पनि छ सालमा बनेको पार्टीले जति गर्न सक्थ्यो गर्यो। अब पार्टी पनि पुनर्गठनको नयाँ अध्यायमा प्रवेश गर्यो। एउटा चक्र त्यसले पुरा गरिसक्यो छ सालदेखि, अब अर्को चक्रमा प्रवेश गर्दैछ त्यो नयाँ ऐतिहासिक सन्दर्भको क्रान्तिको नेतृत्व गर्नको निम्ति। त्यो आवश्यकतालाई पुरा गर्नका निम्ति अहिलेको पार्टी एकता हो। तात्कालिक रूपमा समाजवाद उन्मुख समृद्धिको लक्ष्य पुरा गर्ने, रणनीतिक र दीर्घकालीन रूपमा समाजवादको लक्ष्यमा पुरा गर्नको निम्ति वैचारिक राजनीतिक कार्यदिशा नयाँ तय गर्ने, विकास गर्ने, र त्यो वैचारिक राजनीतिक कार्यदिशामा आधारित भएर पार्टीको चाहिँ नयाँ पुनर्गठनको प्रक्रिया अगाडि बढाउने र सशक्त, सुदृढ सिद्धान्तनिष्ठ कम्युनिस्ट पार्टी बनाउने। अब यो एउटा कस्तो छ भने संसारभरि नै, विशेष गरी अब जुन चाहिँ ठुलो एउटा कम्युनिस्ट ब्लक थियो रुसको समर्थनमा, पूर्वी युरोपमा झन्डै सबै पूर्वी युरोपका सारा राष्ट्रहरू नै कम्युनिस्ट राष्ट्रहरू थिए, अफ्रिकामा धेरै थिए, हाम्रै एसियामा पनि कतिपय राष्ट्रहरू जुन थिए अहिले रहेनन्। अब यस्तो अवस्थामा सबैतिर एउटा कम्युनिस्ट पार्टीहरू कमजोर कमजोर हुँदै गइरहेको बेलामा हामी एकदम एकीकृत भएर नेपालमा
बलियो कम्युनिस्ट पार्टी अहिले भनिँदैछ दक्षिण एशियाको सबैभन्दा बलियो कम्युनिस्ट पार्टी एशियाको तेस्रो भनिँदैछ तेस्रो बलियो कम्युनिस्ट पार्टी सबै अझ यसलाई यसमा भन्न चाहन्छु अब यसलाई चाहिँ यहाँको अवस्था चाहिँ कसरी यो अवस्थामा यो के नेपाल नयाँ एउटा देखाउन खोजेको विश्वमा नै शान्तिपूर्ण प्रतिस्पर्धाबाट सरकार गएरमा गएर सरकारद्वारा परिवर्तनको प्रक्रिया अगाडि बढाइरहेको सबभन्दा ठुलो पार्टी हो नेपालको अहिलेको पार्टी त्यही सन्दर्भमा तपाईँले विश्वको एउटा कम्युनिस्ट राजनीति या जुन चाहिँ एउटा लक्ष्य थियो लक्ष्यमा पुग्ने बाटो एउटा नयाँ दृष्टिकोण ल्याउन खोज्नु भएको भनेर भन्न मिल्छ एकदम सही कुरा हामीले चाहिँ दुईवटा कुरा हामी जटसूत्रीय पनि होइनौँ हामी चाहिँ मार्क्सवादको आधारभूत सिद्धान्त र लक्ष्यलाई पनि छोड्दैनौँ हामी समाजवादमा पुग्ने लक्ष्यलाई छोडेका छैनौँ तर समाजवादमा पुग्ने लक्ष्यको कुराकानी गर्दाखेरि अहिले यत्रो राजनीतिक परिवर्तनबाट जनताको जीवनमा परिवर्तन गर्न आर्थिक विकास गर्न समृद्धि गर्न र त्यो समृद्धिको प्रतिफल आम जनताले चाहिँ पाओस् त्यो दिशातिर चाहिँ विकासलाई अगाडि बढाउनका निम्ति पनि हामीले आफ्नो मुख्य कार्यभार बनाएर अगाडि बढ्नु छ यो कुरालाई छोड्यो भने पनि हामी कम्युनिस्ट रहेनौँ जनताको अहिलेको आवश्यकता समाजको अहिलेको आवश्यकता छोडिदिने तर यो त हामीले गऱ्यौँ तर समाजवादको लक्ष्य छोडिदियौँ भने पनि हामी कम्युनिस्ट रहेनौँ त्यस कारणले अहिले सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्यायसहितको समृद्धिको मुख्य कार्यभार पुरा गर्ने होइन र यो पुरा गर्दै समाजवादको आधार तयार गर्ने र अन्ततः समाजवादमै पुग्ने यो उद्देश्य साथ यो पार्टी एकता गरिएको यो विश्वकै सम्पूर्ण विश्वको ध्यान आकर्षित गर्ने घटना त हुँदै हो तर यथार्थ के हो भने विश्वमा शान्तिपूर्ण प्रतिस्पर्धा गरिरहेको कम्युनिस्ट पार्टीमध्ये सबभन्दा ठुलो कम्युनिस्ट पार्टी नेपालको अब त्यति भनेर त जस्तै अब जसरी एकीकरण अहिले सम्भव भयो एकीकरण भयो तर एकीकरण पार्टी एकीकरण भयो एउटा पार्टी बन्ने क्रममा विगतका आफ्नो आफ्नो पृष्ठभूमि अनुसारको जसरी माओवादी केन्द्रले एउटा सशस्त्र युद्धबाटै सशस्त्र हतियारको बलबाटै सत्ता कब्जा गरेर समाजवाद जाने दृष्टिकोण राखेको थियो भने अरू अर्को पार्टीले अर्को पक्षले चाहिँ लोकतान्त्रिक पद्धतिलाई प्रयोग गरेर नै जहाँ समाजवादतिर जाने भन्ने थियो अब सबैजना यहीँ आउँदाखेरि के थियो विगतमा जुन चाहिँ माओवादीले गएको थियो माओवादीले गरेको थियो जुन सशस्त्र युद्ध त्यो चाहिँ नगरेको भए हुन्थ्यो या गल्ती थियो भन्ने अवस्था अब त्यस्तो होइन त्यो बारेमा लामो समयसम्म नेपालको राजनीतिमा र विश्वमा पनि छलफल बहस भइ नै रहन्छ तर एउटा कुरो सत्य भनौँ अथवा यथार्थ के हो भने जनयुद्धले नेपालको उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गका जनसमुदायलाई सचेत सङ्गठित र आन्दोलित गर्न भूमिका खेल्यो र यसले नेपालमा संविधान सभाको निर्वाचन गणतन्त्रको चाहिँ लक्ष्य पुरा गर्ने प्रक्रियामा अगाडि बढाउन मुख्य भूमिका खेल्यो यो त यथार्थ हो यो त सबैले स्वीकार गरेका छन् त्यस कारणले समग्र प्रक्रिया ठिक थियो कि थिएन भने एकछिन छोडिदिनुहोस् तर यो सत्य त सबैले स्वीकार गर्यो नि कि यदि माओवादी जन हुँदैन थियो भने शान्ति प्रक्रिया हुँदैन थियो शान्ति प्रक्रिया हुँदैन थियो भने संविधान सभाको निर्वाचन हुँदैन थियो संविधान सभाको निर्वाचन हुँदैन थियो भने गणतन्त्रको घोषणा हुँदैन थियो यति चाँडो हुँदैन थियो भने अहिले हुँदैन थियो पछाडि त रणनीतिक रूपले त गणतन्त्र त आउन सक्थ्यो देशमा लोकतन्त्रका पूर्णताका लागि तर अहिले हुँदैन थियो नि यतिखेर चाहिँ हुँदैन थियो होइन एउटा कुरा दोस्रो कुरा के भने त्यो जनयुद्धले यति परिवर्तन ल्याइसकेपछि होइन यो दिशामा देश गइसकेपछि चाहिँ अब फेरि चाहिँ जनयुद्धको त्यही स्वरूपको निरन्तरता हामीले अपेक्षा गर्न मिल्दैन त्यो सही कुरा हुँदैन अब त हाम्रो लक्ष्य त सचेतना जगाउने मात्र थिएन होइन होइन लक्ष्य सचेतना जगाउने थिएन लक्ष्य अनुसारको उद्देश्य त प्राप्त भएन तत्कालीन जनयुद्धको भने कि असफल भन्न मिल्छ त त्यो असफल होइन क्रान्तिलाई पूर्ण रूपमा सफल पार्न सकिएन तर एक प्रकारको क्रान्ति पुँजीवादी जनवादी क्रान्ति नेपाली मौलिकतामा सम्पन्न त गर्यो अहिले जनआन्दोलनसँग जोडिएर गर्यो नि त्यो त सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भयो चिनको जस्तै ठ्याक्कै नयाँ जनवाद स्थापित भएन होइन वा अन्तको जस्तो ठ्याक्कै यो जनताको जनवादै यही रूपमा भन्न नमिल्ला होइन तर चाहिँ मूलभूत रूपमा यो सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति त होइन अलि फरक ढङ्गले यो पुरा भएको हो त्यसै कारणले गर्दाखेरि त्यो लक्ष्य त पुरा भएको हो बाँकी रह्यो समाजवादमा जाने समाजवादमा जाने लक्ष्य त हामीले बिर्सेका छैनौँ र त्यो लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर आज कसरी अगाडि बढ्ने भन्दाखेरि आज चाहिँ तात्कालिक कार्यदिशा चाहिँ समृद्धिको कार्यदिशा बनाऊँ र समाजवादको लक्ष्यमा पुग्ने रणनीतिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ भन्या हो एउटा अर्को पक्षले आरोप लगाएर चाहिँ अधिनायकवाद भनेर जसरी समाजवादको लक्ष्य छ अन्तिम लक्ष्य त समाजवाद जानुभयो समाजवादी जनवाद ल्याउनु जनवादी व्यवस्थामा जाने लक्ष्य छ त्यो लक्ष्यको क्रममा बिचमा चाहिँ अधिनायकवादबाटै सत्ता कब्जा गरेर जानुपर्ने अवस्था आयो भने अनि यो बेकारको कुरा हो क्या यो काङ्ग्रेसले लागेर भनेकै होइन यो उहाँ त राजनीतिक चाहिँ स्वार्थ पुरा गर्ने उद्देश्यले लय अधिनायकवाद लाग्छन् भने मात्रै हो नेताहरू कसैलाई पनि लागेको छैन उहाँहरूलाई
किनभने यो परिवर्तन, यो लोकतान्त्रिक परिवर्तनको निम्ति सङ्घर्ष गर्ने अगुवा शक्ति नेपालको कम्युनिस्ट हौँ, हामी हौँ। काङ्ग्रेसको नेतृत्वमा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्ति पूर्ण हुन नसकेपछि हाम्रो कम्युनिस्टहरूको नेतृत्व जब स्थापित भयो त्यस पछाडि मात्रै लोकतान्त्रिक क्रान्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म अगाडि बढ्न सक्यो। त्यस कारण यो परिवर्तन, समावेशीको कुरा भन्नुहोस्, यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेको, त्यसको अगुवा शक्ति चाहिँ हामी हो। भनेपछि हामीले लडेर ल्याएको, हाम्रो नेतृत्वमा ल्याएको यो परिवर्तनलाई हामी यताउता हुन दिन्छौँ? यसको रक्षा गर्ने विकास गर्ने दायित्व हाम्रो हो। खालि के भने यो यत्रो ठुलो परिवर्तन ल्याइयो, काङ्ग्रेसको हातमा नेतृत्व दिए के हुन्थ्यो त भन्दाखेरि, काङ्ग्रेसको हातमा नेतृत्व दिए यो संविधान कागजको खोस्टो हुने खतरा हुन्थ्यो, यो परम्परागत संसदीय गणतन्त्रमा सीमित हुन्थ्यो यो राजनीतिक परिवर्तन, त्यसपछि राष्ट्रिय स्वाधीनतामाथि खतरा भइ नै राख्थ्यो, सौदाबाजी भइ नै राख्थ्यो, र सामाजिक आर्थिक रूपान्तरको दिशातिर अगाडि बढ्थेन, जनताले गरिबी पाइराख्थ्यो। यो दिशातिर जान नदिनको निम्ति र परिवर्तनको जुन मूल स्पिरिट छ त्यो मूल स्पिरिटलाई पक्रदै जनताको वास्तविक जीवनमै परिवर्तन गर्नको लागि हामीले लिडरसिप चाहिँ वैधानिक ढङ्गले पनि शान्तिपूर्ण प्रेसबाट लिएका हौँ। तर यो लगातार कोसिस गर्दा गर्दै पनि चाहिएको चाहिँ लक्ष्य प्राप्त नहुने स्थिति देखियो, अनि अवस्थाले त्यस्तै निर्दिष्ट गर्यो भने के हुन्छ? लक्ष्य प्राप्ति विश्वस्तो छौँ, हेर्नुहोस्, यत्रो जनताको समर्थन छ, अहिले चाहिँ त्यसो भयो भने के गर्ने भनेर सोच्नु हुँदैन। तर एउटा हामीलाई विश्वास छ कि हाम्रो चाहना पनि कम्युनिस्टहरूको आम रूपमै चाहना शान्तिपूर्ण ढङ्गले जाने हुन्छ। कम्युनिस्टहरू रहरले हिंसामा जाँदैनन्, बल प्रयोगमा जाँदैनन्। त्यही कारण हाम्रो चाहना त त्यो हुँदै हुँदै हो, हाम्रो प्रतिबद्धता त्यो हुँदै हो, र सम्भावना पनि छ कि शान्तिपूर्ण प्रतिस्पर्धाको यो बाटोबाटै हामी परिवर्तन गर्छौँ। होइन, बिचमा केही भयो जो हामीले सोचेका छैन, भयो भने जनताले जे गर्छ, जनता जनपक्षीय शक्ति हुनु हुनासाथ जनताको अगुवाई गर्छौँ हामी। तर अहिले जसरी चाहिँ तपाईँहरूको लक्ष्य देखिन्छ समृद्धिको बाटोमा जाने, समृद्धिबाट जनतालाई विश्वास दिलाउने, पटक पटक जनताबाट अनुमोदन जित्ने, सत्तामा रहने र लक्ष्य प्राप्ति गर्ने, तर एउटा यो चुनावी प्रतिस्पर्धाको कुरामा एउटा एन्टी इन्कम्बेन्सी भन्ने फ्याक्टर छ कि सधैँ हामी यताउति देख्छौँ, सधैँ इन्कम्बेन्ट जुन गभर्मेन्ट छ या इन्कम्बेन्ट चाहिँ जसले चाहिँ सरकारमा सत्ता चलाइरहेछ उसका विपक्षमा उसका चाहिँ उसले गरेको काम भन्दा नि कहिलेकाहीँ गर्न नसकेको कामहरूको बढी चाहिँ चर्चा भएर यो कस्तो परिवर्तन गर्ने पनि अवस्था देखिन्छ। औषध काम गर्नुभएको छ भने त्यो लागु हुन्छ, एउटा भएन यसलाई हेरेको भनेर दिएको थियो, यसले चित्त बुझेन भने अर्कोलाई दिने। तपाईँले चाहिँ जनताको आशा र आकाङ्क्षा अनुसार होइन समाजलाई गुणात्मक ढङ्गले फेरिदिनु भयो भने त्यो स्थिति आउँदैन भन्ने हामीलाई विश्वास। तर हामीले नजिकैको भारतमा विभिन्न राज्यहरूमा जहाँ कम्युनिस्ट सरकार थियो, त्रिपुरामा 25 वर्षपछि ढल्यो, त्यस्तै वेस्ट बङ्गालमा लगभग 22 वर्ष चाहिँ लगातार शासन गरेपछि कम्युनिस्ट सरकार ढल्यो, ती अवस्था हेर्दाखेरि त यो त्यसबाट हामीले शिक्षा लिनुपर्छ, शिक्षा लिनुपर्छ कि हामीले कहाँ चुक्यौँ। जस्तो म तपाईँलाई माओलाई सम्झाउन चाहन्छु, माओले चाहिँ क्रान्ति पछाडि केही समय पछाडि चाहिँ ट्रेड युनियन अधिकार मजदुरहरूलाई दिनुपर्छ, हडताल गर्ने अधिकार दिनुपर्छ भनेर प्रस्ताव राख्नुभयो आफ्नो कम्युनिस्ट पार्टीमा, चिनिया कम्युनिस्ट पार्टीमा। चिनिया कम्युनिस्ट पार्टीका अरू घाँगा नेताहरूले के भन्यो भने, कम्युनिस्ट पार्टी भने त मजदुरकै पार्टी हो, हामीले नै सत्ता चलाइराखेका छौँ, हामी नै सरकारमा छौँ, भनेपछि हडताल गर्ने अधिकार दिनुपर्छ भने के भने यो माओले भन्नु। अनि माओले के भन्नु भने, हडताल दिने अधिकार, हडताल गर्ने अधिकार दिएर के भयो त झन् राम्रो भयो। मजदुरले हडताल गरेनन् भने हामीले बुझ्नु पऱ्यो हामी सही दिशामा काम गरिराखेका छौँ। मजदुरले हडताल गर्ने स्थिति आयो हामीले सत्ता चलाउँदा चलाउँदा पनि भने हामीले बुझ्नु पऱ्यो हामी विचलित भइराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो सबैबाट शिक्षा लिनुपर्छ र जनताको चाहिँ र समाजको पक्षमा लगातार ठिक ठिक ढङ्गले काम गर्ने दिशातिर हामी अगाडि बढ्नुपर्छ। कहीँ गल्ती कमजोरी भयो भने चाहिँ त्यसलाई ढाकचोप गर्ने होइन, तुरुन्तै सच्याइ हाल्नुपर्छ। त्यो चाहिँ तपाईँहरूको अब लक्ष्य भयो, उद्देश्य भयो, अब तत्कालीन परिस्थिति अनुसार हुन्छ भन्नु। जस्तै अब पार्टी एकीकरण हुँदा लामो समय विवादको एउटा विषय चाहिँ जनयुद्धको मान्यताको विषय भन्ने पनि थियो होइन, एउटा पक्षले चाहिँ लामो समयदेखि जनयुद्धलाई चाहिँ अब ओन नगरेको, ओन गर्न नसकेको अवस्था थियो। अब चाहिँ यो एकीकृत कम्युनिस्ट पार्टी जुन छ, नेपाल कम्युनिस्ट पार्टी, अहिलेसम्म भएका कम्युनिस्ट पार्टीले गरेका सबै गतिविधिहरू, विभिन्न घटकहरूले गरेका सबै गतिविधिहरूलाई चाहिँ ओन गरेर एउटा सिङ्गल पार्टी बनाएर गएको अवस्था हो कि होइन? एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी विगतमुखी हुँदैनौँ, हामी आगतमुखी हुन्छौँ। पहिलो कुरा, हामी इतिहासभित्र पसेर त्यहीँ चाहिँ रमाउने, त्यहीँ छिद्र खोज्ने, त्यही सम्पूर्ण एकता पहिला कायम गर्न खोज्ने गर्दैनौँ। अगाडि बढ्नको लागि इतिहासको समीक्षामा जति समानता आवश्यकता छ त्यो त सकिँदैन, हामी हेर्छौँ, अरू त हामी समीक्षा गर्दै जाउँला नि। अहिले भएको समानता भनेको के हो भने, जनयुद्धले पनि भूमिका खेल्यो, जनआन्दोलनले पनि भूमिका खेल्यो,
लोकतान्त्रिकरणको प्रक्रियामा र अन्तत चाहिँ जनयुद्ध र जनआन्दोलनको संयोजन भएर नेपालमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसमा आधार बनाइदिने मुख्य भूमिका चाहिँ जनयुद्धले गर्यो, यतिमा सहमति छ होइन। तर जनआन्दोलनसँग संयोजन नभइदिए पनि शब्दमा पनि विगतमा आउँथ्यो नि, शब्दको के छ जनयुद्ध भन्ने कि माओवादी द्वन्द भन्ने, माओवादी सशस्त्र युद्ध भन्ने कुरा हेर्नुहोस्, त्यो यो बाहिर प्रसारकै म त मैले त पत्रकार साथीहरूलाई मैले दिँदिनँ भने त्यो के भयो, जनयुद्ध विधानमा लेख्ने भयो कि भएन, जनयुद्ध मिले कि भएन, तपाईँहरूलाई के चाहियो मतभेद भने, कति चाहियो मतभेद, नभएको मतभेद कराइराख्नु भएको छ, प्रतिवेदनमा लेखिसक्यो, विधानमा कुन ठाउँमा लेख्ने भन्ने बाँकी होइन, नभएको मतभेद सधैँ कराइराखेको छ, त्यो के मतभेद छैन। जनयुद्धको समग्र मूल्याङ्कनको बारेमा त मतभेद भइरहन्छ, नेपालको राजनीतिमा हुन्छ, हाम्रो पार्टीमा पनि भइरहन्छ होइन। तर मुख्य अहिले चाहियो के हो भने जनयुद्धलाई कसरी लिने भन्दाखेरि, माओवादी जनयुद्धले नेपालको लोकतान्त्रिकरणको प्रक्रियामा नेपालको अहिलेको परिवर्तनलाई यो ठाउँमा ल्याइपुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो, आधार तयार पार्यो, अझ मुख्य भूमिका खेल्यो। तर जनआन्दोलनको भूमिका बिना पनि त्यो सम्भव थिएन, दुईवटाको संयोजनबाट मात्रै त्यो सम्भव भयो, यति कुरामा सहमति छ, अरू कुरा इतिहासको समीक्षा हुँदै गर्छ। अब मार्गदर्शक सिद्धान्त भनेर त मार्क्सवाद लेनिनवाद मुख्य मार्गको सिद्धान्त त भन्नै भएको छ, अब कम्युनिस्ट पार्टी भइसकेपछि मार्क्सवाद लेनिनवाद हुने नै हो। तर अब आफ्नो यहाँभित्रको आफ्नो आफ्नो चाहिँ पार्टीगत एउटा तत्कालीन मार्गदर्शक सिद्धान्तमा चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भन्ने भन्ने कुरा आएको छ। मार्गदर्शक सिद्धान्त त्यो भनेर कसले भने तपाईँहरूलाई, म त नेपालमा त यस्तो कन्फ्युजन, कसले भन्यो हाम्रो मार्गदर्शक सिद्धान्त त मार्क्सवाद लेनिनवाद हो, कहाँबाट आयो प्रश्न त्यही आएको छ। तर विद्वान जुनमा बौद्धले जनवाद कि एक्काइस शताब्दीको जनवाद भन्ने चाहिँ विषयमा विवाद आइरहँदाखेरि त्यो मार्गदर्शक सिद्धान्त होइन, अहिलेको परिवर्तनलाई हामीले के भन्ने भन्ने सन्दर्भमा सो समाजवाद उन्मुख समावेशी लोकतन्त्र जो हामी भनेका छौँ त्यो सार तत्त्वमा समाजवाद उन्मुख जनताको जनवाद पनि हुन्छ कि भन्ने हो, के बौद्धले जनवाद र एक्काइसौँ शताब्दीको जनवादको बिचमा छलफल भइरहेको अवस्थामा एकरूप समझदारी नपुगेको अवस्थामा हामीले चाहिँ यो अहिलेको परिवर्तनलाई चाहिँ यो समाजवाद उन्मुख जनताको जनवाद पनि भन्न सकिन्छ कि भनेर भन्यो होइन, त्यो चाहिँ हामीले मार्गदर्शक सिद्धान्त जनताको जनवाद भयो भन्या होइन, मार्गदर्शक सिद्धान्त त हाम्रो मार्क्सवाद लेनिनवाद हो, त्यो त अन्तिम लक्ष्यगत त मार्क्सवाद लेनिनवाद हो, तर त्यहाँसम्म पुग्ने बाटो त विभिन्न अपनाइएको छ नि संसारभरि, त्यहाँसम्म पुग्ने माओवाद बनाइयो, माओ विचारधारा नै भनियो, तपाईँहरूभित्रै पनि माओ एक माओवादी केन्द्र भन्दा एकजना माओ विचारधारा मान्ने एउटा सक्सन माओवाद मान्नेर आएर जोडिनु भएको थियो होइन। मार्क्सवाद लेनिनवाद चाहिँ हाम्रो पथ प्रशक सिद्धान्त हो होइन, हाम्रो लक्ष्य चाहिँ समाजवाद हो, तत्कालिक हाम्रो कार्यदिशा चाहिँ सामाजिक न्यायसहितको समृद्धि हो। त्यो कसरी प्राप्त हुन सकिन्छ त भन्दाखेरि अहिले जुन परिवर्तन आएको छ त्यो परिवर्तनबाट एकैचोटि समाजवाद त फड्को मार्न सकिन्न, त्यस कारणले यो हाम्रो अहिलेको परिवर्तनलाई चाहिँ कसरी परिभाषित गर्ने भन्ने सन्दर्भमा मात्रै त्यो कुरा आएको हो। तर त्यसलाई रक्षा गर्ने, अहिलेको उपलब्धिलाई रक्षा गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई जनताको तहसम्म पुर्याउने काम नगरिकन चाहिँ समाजवाद पुर्न सकिन्न भन्या हो। हाम्रो आम कार्यदिशा त समाजवादकै हो, समाजवादको कार्यदिशामा जाने बाटोको विषयमा चाहिँ बाटोको बारेमा चाहिँ अहिले हामी अहिलेको उपलब्धिको रक्षा गर्ने, त्यसलाई चाहिँ जनताको तहसम्म सामाजिक न्यायसहितको समृद्धिको रूपबाट चाहिँ सेवा गर्ने, त्यो बाटोलाई के नाम दिने कुरा भएको छ कि छैन? नामको बारेमा हामीले चाहिँ अब यो बाटोको नाम होइन, अहिलेको परिवर्तनलाई के भन्ने भन्ने हो, अहिलेको परिवर्तनलाई चाहिँ हामीले यो परिवर्तनलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्ने आयो, अलिक मौलिक प्रकारको हो, यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, तर चिनमा जस्तो नयाँ जनवाद पनि होइन, वास्तवमा जनताको जनवाद भने त नयाँ जनवाद नै हो, यो चिनको जस्तो नयाँ जनवादी क्रान्ति, यो राज्य सत्ताको सम्पूर्ण क्रान्तिकारीकरण भइसकेको स्थिति त होइन होइन, त्यस कारणले गर्दाखेरि हामीलाई अलिक मौलिक ढङ्गको क्रान्ति भयो, बाटो पनि मौलिक भयो होइन, जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा, गणतन्त्रको घोषणा, बाटो पनि मौलिक भयो, यसको चरित्र पनि मौलिक भयो, यो न चिनमा स्थापना गरे जस्तो नयाँ जनवाद भयो न यो परम्परागत संसदीय गणतन्त्र भयो, त्यस कारणले यसलाई मौलिक प्रकारको भनेको हो। त्यो चाहिँ एक प्रकारको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि जनताको जनवाद पनि भन्न सकिन्छ यसलाई भने यो उपलब्धिलाई होइन, त्यस कारणले बाटो त्यसलाई भन्नु भएन। अब ठिक छ, त्यो लक्ष्य अब एउटा कम्युनिस्ट पार्टी बनाएर तपाईँहरूको एउटा जसरी उद्देश्य देखिन्छ तपाईँहरूले जसरी चाहिँ तत्काल एकदम मिलाएर देखाउनु भयो, जुन चाहिँ लगातार पार्टीका नेता चयनको विषयदेखि लिएर कार्य समिति बनाउनुदेखि लिएर हाईकमान्ड पनि जसरी बनाउनु भएको थियो ती बनाउने कुराहरूमा पनि विवाद लगातार होला भनिएको थियो, त्यो नभएर कतिपय नेताले भन्नुभएको थियो एकैचोटि हुन्छ थाहा पाउनु पाउनुहुन्न, त्यस्तै किसिमले भयो, सबैलाई आश्चर्यचकितै पार्ने किसिमले भयो भनेर एउटा
हुन त तर पनि अब चाहिँ यो जस्तै हाईकमान्डको कुरा पनि छ त्यसमा समावेशी भएन भन्ने कुराहरू पनि आइरहेछन् अहिले होइन त्यो टिप्पणीलाई हामीले अन्यथा ठान्नु हुन्न तर हो पनि समावेशी त छैन टिप्पणी चाहिँ लाई हामीले सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने कुरा नै सही हुन्छ तर यो चाहिँ हाम्रो वास्तवमा यो गर्ने भन्ने सोचै थिएन हाम्रो चाहिँ सेन्ट्रल कमिटी पिबी र चाहिँ स्थायी समिति भन्ने थियो स्थायी समिति अलिक ठुलो हुन लाग्यो भनेपछि दैनिक कामहरूलाई के हुन्छ त अध्यक्ष दुईवटालाई मात्रै गर्न दिउँ उहाँहरूलाई पनि अप्ठ्यारो हुने भयो दुईजनाले मात्रै गऱ्यो भन्छ आखिर कसले चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिने भन्ने हुन्छ अर्को कुरा सामान्यत्वको अभ्यास पनि कमजोर हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि एउटा चाहिँ दैनिक स्थायी समिति नबस्दाखेरि बस्न सक्ने छलफल गर्न सक्ने एउटा चाहिँ चाहियो क्या अरे भनेर बाहिर भए जन्मिया हो यो सचिवालय त्यो चिनमा सातजनाको भएको जस्तै चिनमा त त्यो स्ट्यान्डिङ कमिटी हो हाम्रो स्ट्यान्डिङ कमिटी त 45 जनाको भयो होइन यो चाहिँ स्ट्यान्डिङ कमिटी त्यत्रो ठुलो चिनमा पनि सानो बनाइन्छ स्ट्यान्डिङ कमिटी यहाँ त हामी त अब सबैलाई समावेश गर्नेमा ठुलो बनाउँछौँ त्यसैको एउटा रूप हो यो त्यस्तै खालको एउटा स्ट्यान्डिङ कमिटी लिएका जस्तो निर्णय भयो अब त्योभन्दा सानो बनाउने प्रक्रिया पनि महाधिवेशन जाँदा त भइहाल्ला स्ट्यान्डिङ कमिटी महाधिवेशन 45 जनाको त भन्दैन त्यति लामो त ठुलो बन्दैन होला अब तर अब जस्तै यो भनौँ न महिला कुनै पनि छैन त के हामी कहाँ नेतै नभएर हो महिला नै नभएको हो मैले भनिहालेँ नि तपाईँ चाहिँ त्यो सचिवालय चाहिँ बाहिर भए बन्न पुग्यो हो के चाहिँ सधैँ बस्न सकिँदैन दुईजनालाई मात्रले सबै कुरा गर भन्न पनि मिलेन सामूहिक नेतृत्वको अभ्यास पनि गर्ने जिम्मेवारी पनि सबैले लिने गर्नको लागि चाहिँ एउटा चाहिँ कार्यकारी इकाइ जस्तो बनाउन् क्या हो मुर्खे त स्थायी समितिबाटै गर्ने हो स्थायी समिति 45 जनाले सधैँ आऊ बैठक गर्न भन्न नसके स्थितिमा के गर्ने त भन्दाखेरि त्यो जन्मियो त्यहाँ चाहिँ सबैलाई मिलाउन सक्दा समावेशीकरण गर्न सक्दा राम्रो हुन्थ्यो भन्ने जो टिप्पणी आएको छ त्यो टिप्पणीलाई हामीलाई अन्यथा लिने होइन बरु आफ्नो चाहिँ भएको चाहिँ यो हो तर त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ आगामी दिनमा चाहिँ छलफल गर्दै जानु सम्बोधन गर्ने के उपायहरू छ त त्यसलाई चाहिँ सबैले छलफल गर्दै जानु पऱ्यो नि हामीले जस्तै जस्तै 45 जनाको कुरा गर्दा नि 45 जनामा अहिलेसम्म देखेका जम्मा 3 जना मात्र महिला छन् महिलाको कुरा गर्दै बाँकी जनाको लिस्ट आइसक्यो तपाईँको होइन 45 जना आउने मध्ये एमालेको तर्फबाट त 3 जना मात्र आइहाल्यो अब अरू बाँकी छ हेरौँ न थाहा छैन होइन अब यताबाट त पहिला पनि अलिकति बढी होला पहिलाको हिसाबले हेरौँ हेरौँ अलिकति बढी होला त्यो देखिएन लिस्ट त फेरि मिडियामा विभिन्न खालले आएको छ नि त्यो आधिकारिक रूपमा नआएसम्म भन्ने मिलेन तपाईँहरूको पार्टीबाट अहिलेसम्म 88 जनाको लिस्ट आइपुगेको छ 200 मध्ये के छान्न नसकेर हो बाँकी होइन होइन अब आज अध्यक्षले फाइनल गर्नु होला त्यो त मिडियामा त भर्खर 88 जना अब दुईवटा अध्यक्ष हुनुहुन्छ दुईवटा अध्यक्षले चाहिँ आफ्नो पूर्व घटकको भनेर छुट्याइसकेका कारणले गर्दाखेरि 200 र 241 लिस्ट आज फाइनल गर्नु होला अब जस्तै माओवादी पार्टीको विषयमा माओवादी केन्द्रको विषयमा भन्दाखेरि धेरैको एउटा ऊ छ कि पार्टी विसर्जन भयो एउटा ठुलो आन्दोलनको विसर्जन भयो यत्रो यत्रो कुरा गर्दा गर्दै पनि त्यो कुरा चाहिँ के हो विसर्जन भयो जुन चाहिँ ठिकै हो माओवादी पार्टीको त विसर्जन भयो एमालेको नि विसर्जन भयो त्यो कुन ठुलो कुरो हो माओवादी पार्टीको नि विसर्जन भयो एमालेको नि विसर्जन भयो नयाँ पार्टी बन्यो इतिहासको आवश्यकता अनुसार बन्यो होइन एकदम बन्नै पर्ने थियो त्यसरी गइयो फेरि त्यो एउटा पुरानोलाई सधैँ राख्ने सधैँ हो र जहाँसम्म आन्दोलनको कुरा हो हामी चाहिँ मार्क्सवादलाई एउटा चाहिँ पथप्रदर्शक सिद्धान्त मान्छौँ कुनै जडसूत्रीय सिद्धान्त होइन त्यसलाई गतिशील भएर सृजनशील ढङ्गले लागू गर्नुपर्छ त्यो सन्दर्भमा चाहिँ आजको आवश्यकताअनुसार होइन आजको आवश्यकताअनुसार हामी अगाडि बढिराखेका छौँ होइन मलाई त भन्नु पऱ्यो क्या 40 लाख नेपाली श्रमजीवी युवाहरू अध्यक्ष मजदुरको रूपमा विदेशिएका छन् मुख्यतः खाडी मुलुकमा छन् तिनलाई ल्याउने कुरा नगर्ने तिनलाई चाहिँ दिनदिनै बाहिर पठाउने यो वातावरण चाहिँ रक्षा गरिराख्ने अनि क्रान्तिको कुरा गर्ने 40 लाख नेपाली श्रमजीवी युवाहरूलाई देशभित्र ल्याउने वातावरण बनाउन सक्दैनौँ भने वैदेशिक रोजगार शाखा बनाउँछ त्यो बनाउन सकिँदैन भने क्रान्तिको ठुल्ठुलो कुरा नगरे हुन्छ क्या पहिले तिनीहरूलाई पनि ल्याउनु पऱ्यो समृद्ध नेपाल बनाउनु पऱ्यो अथवा समुन्नत समाज बनाउन त्यसले आधार तयार गर्छ होइन अहिले यो काम पनि नगर्ने अनि चाहिँ क्रान्तिको नारा माला जपेर हुन्छ तर अब जो अब एउटा कुरा गर्दाखेरि जस्तो विसर्जन भयो भएन भन्ने कुरामा तपाईँले अब दुइटै पार्टी विसर्जन भयो भन्नुभयो दुइटा पार्टी मिल्दाखेरि विगतमा पनि के देखिया छन् भने यसरी दुइटा पार्टी मिलेको बेलामा एउटा पार्टीको अस्तित्व लगभग समाप्त हुने जस्ता त्यसका एक दुईजना नेताहरू अगाडि बढ्ने एक दुईजना नेताको नाम देखिने तर अधिकांश चाहिँ हराएर जाने त्यस्तो खालको प्रवृत्ति पनि देखिया छ जस्तै एमाले र मार्क्सवादी मिल्दा नि मार्क्सवादीका धेरै नेताहरू त अहिले त्यो बेला मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री नै भन्नुभयो पछि वर्तमान अधिकारी अर्थमन्त्री बन्ने बाहेक त्यति ठुलामा अगाडि बढिएका कोही देखिएनन् त्यसै तपाईँहरूकै पार्टी माओवादी केन्द्र र तत्कालीन वातावरण मसाल एक हुँदा पनि
यहाँ दुई तिनजना नाम अहिलेसम्म पनि देखिन्छ, अमित शेरचन नै त्यति अलिकति त्यति उप प्रधानमन्त्री भइसकेमा चाहिँ त्यति सक्रिय देखिनु भएन, यो स्थिति आउँदैन कसरी भन्ने? अब होइन, अब एमालेको पनि माओवादी केन्द्रको पनि ठुलो चाहिँ जनशक्ति छ, ठुलो नेता कार्यकर्ताहरूको सङ्ख्या छ, त्यस कारण तिनीहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। म व्यवस्थापन भन्ने शब्द त त्यति उपयुक्त लाग्दैन मलाई, उनीहरूले राम्रोसँग काम गर्ने वातावरण चाहिँ दिनुपर्छ होइन। त्यसको निम्ति चाहिँ हामीले अलिकति चाहिँ गतकालको इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ, तर मलाई त्यस्तो लाग्दैन। अब चाहिँ एउटा कुनै हाबी हुने अर्को चाहिँ एउटै पार्टी भइसक्यो, अब एउटै पार्टी भइसक्यो, अब चाहिँ हामीले एमालेलाई चाहिँ यो एमालेको मान्छेहरू यी त भनेर सोच्ने, अनि एमालेका साथीहरूले चाहिँ यी त चाहिँ माओवादीको मान्छे भनेर सोच्ने गऱ्यो भने त हामी सिद्धिन्छौँ। म भन्छु यो पार्टीलाई, यो पार्टीकोले नेतृत्व गरेको सरकारलाई असफल हुने छुट छैन। यो असफल भयो भने देश पनि बर्बाद हुन्छ, कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलन पनि क्षतविक्षत हुन्छ, यो कुरा बुझ्नुपर्छ। तर विगतमा सधैँ देखिएको छ नि यसरी पार्टीहरू दुई हुँदाखेरि गुट यतिर, अब जस्तै यो इभन त्यो कङ्ग्रेसभित्र नै पनि जुन चाहिँ एकचोटि फुटेर आउँदाखेरि मेरो गुटको अर्कोको गुटको मेरो यतिजना हाल्ने, मेरो अर्कोको यतिजना हाल्ने भने त अब तपाईँहरूको कार्यकर्ताले पनि जस्तै प्रोटेक्सन महसुस गर्लान्, यहाँ सँगै गइएको थियो भने चाहिँ मलाई पनि प्रोटेक्ट गरिदियोस्, उतापट्टिकालाई पनि त्यस्तै महसुस गर्लान्, मलाई पनि गइएको थियो भने हामीलाई प्रोटेक्ट गरोस्, हाम्रो पक्षको यो पनि आओस्, हाम्रो त्यो चिजलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? व्यवस्थापन कमजोर कमजोरीहरू भनौँ न, कमजोर हुने कमजोरीहरूबाट शिक्षा नलिने हो भने त हामी पार्टी चलाउनै सकिन्छ, यत्रो पार्टी चलाउन सकिन्छ? 55% जनमतको पपुलर मतको प्रतिनिधित्व गर्ने एउटा पार्टी होइन चलाउन सकिन्छ, जसको चाहिँ लाखौँ कार्यकर्ता छ, चलाउन सकिन्छ। त्यस कारणले तपाईँले विधि पद्धति संस्थागतता र सामूहिकतालाई ध्यान दिनु भएन सुरुदेखि नै भने, म त नेतृत्वका टिमका साथीहरूलाई भनिराखेको छु होइन, विचारमा विचलन हुन सक्दैन, विधि पद्धति संस्थागत पार्टी सञ्चालनको प्रक्रियामा यताउता गर्न सकिन्न, त्यसो भने पार्टी नै चल्दैन। तेस्रो, अहिलेको लक्ष्य जो छ सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यलाई यताउता गर्न सकिन्न, र अन्तत समाजमा जाने लक्ष्यलाई यताउता गर्न सकिन्न। त्यसको निम्ति अहिले एकातिर तपाईँले पार्टीलाई कुनै व्यक्तिले गुट चलाउने जस्तो गरेर चलाउन खोज्नुभयो भने यो पार्टी चल्दैन, कुरो सुने त। अर्को कुरा चाहिँ तपाईँले समृद्धिमा जाने भन्नुभएको छ, समृद्धिमा जानको निम्ति अन्तिम खुड्किलो पार गर्नुपर्ने कुरा के हो, अथवा फलामे ढोका एउटा चिर्न पर्ने के हो भने चरम भ्रष्टाचार र कुशासन। त्यहाँदेखि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन स्थापित गर्न सक्नु भएन भने तपाईँ समृद्धिमा पुग्न सक्नुहुन्न। पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधिसम्मत ढङ्गले संस्थागत ढङ्गले सञ्चालन गर्न सक्नु भएन भने पार्टी चल्दै चल्दैन। यो दुईवटा कुरालाई एकदम क्लियर छ होइन, तपाईँले मिस गर्यो अब भनेदेखि हामीसँग पछु दुबाइ के बाँकी हुन्छ, मिस गर्नै हुन्छ। त्यो कुराहरूमा सजग हुनुहुन्छ तपाईँहरू? एकदम सजग छौँ, तर यो सामान्य चाहिँ छैन, किनभने भ्रष्टाचारको विरुद्ध प्रभावकारी अभियान चलाउने भन्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने भन्यो, सुशासन स्थापित गर्ने भन्यो, आफैलाई स्वच्छ बनाउनु पऱ्यो पार्टीलाई होइन, पार्टीभित्र त्यस प्रकारको प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नु पऱ्यो होइन। किनभने एउटा कुरो सत्य के हो भने नेपालको भ्रष्टाचारको ठुलो, यो भ्रष्टाचार प्रवृत्तिको ठुलो हिस्सामध्ये एउटा हिस्सा छ राजनीति क्षेत्रमै छ, अनि त्यो राजनीति क्षेत्रमा छ, हाम्रो पार्टी चाहिँ शुद्ध छ त्यहाँबाट मुक्त छ भनेर भन्यो भने त्यो चाहिँ गलत कुरा हुन्छ। राजनीति क्षेत्रमा छ या राजनीतिको प्रोटेक्सनमा नै छ? राजनीतिक प्रोटेक्सनमा त छँदैछ, राजनीतिमै छ एउटा हिस्सा, त्यो जुन बाँकी भएको पनि प्रोटेक्सनमा छन्। तपाईँले चाहिँ त्यसलाई तपाईँले गर्न सक्नुहुन्न भनेदेखि चाहिँ समृद्धिको माला त धेरै जपिन्छ होइन। तर यो वस्तुगत परिस्थिति हामीलाई चेतना दिएको छ, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड र अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको नेतृत्वमा हामीले पार्टीलाई पनि यो अभियानको साधन बनाउन सक्नुपर्छ र सरकारलाई हर हालतमा सफल बनाउनुपर्छ। अब यो गर्दाखेरि तपाईँले सबै कम्युनिस्ट एक घटक भनेर एउटै कम्युनिस्ट बनाएर लाने भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। विगतमा तपाईँको अध्यक्ष तत्कालीन पार्टी माओवादी केन्द्रको अध्यक्षले बाबुराम भट्टराई र उपेन्द्र यादवसँग पनि कुराकानीहरू गर्नुभएको थियो, के अहिलेको यो एकीकरण प्रक्रियामा अरूहरू आउने सम्भावना कतिको छ? मैले तत्काल सम्भावना देख्दिनँ, हेर्नुहोस् त्यसमाथि नै उहाँहरू त सम्भावना देख्दिनँ होइन। मैले अब कुरा गर्ने हाम्रो पहल एकदम सकारात्मक छ, उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरमलाई पहिला सरकारमा ल्याउन जे सम्भव छ त्यो पो गर्नु पऱ्यो, अहिले सरकारमा ल्याइहाल्नु पऱ्यो, त्यो चाहिँ तात्कालिक मात्रै होइन त्यसको राष्ट्रिय महत्त्व छ होइन, त्यस कारण त्यो काम गर्नु पऱ्यो र छलफल उसले पनि सङ्घीय समाजवादी फोरमले पनि
मार्क्सवादको सन्दर्भमा उसको डकुमेन्टमा उल्लेख छ र समाजवादलाई उसले लक्ष्य बनाइराखेको छ भनेदेखि नि उसलाई पनि पार्टी एकतामा उसलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्दै गरौँ है भन्नु चाहिँ राम्रो छ तर अहिले नै सम्भव चाहिँ के छ भने सरकार ल्याउने कार्यकर्ता गर्ने र छलफल गर्दै अगाडि बढ्ने होइन अब बाबुरामजी चाहिँ कम्युनिस्ट आन्दोलनबाट बाहिर जानुभयो भए पनि हिजो चाहिँ फेरि हामीले चाहिँ यो बिचमा त बोलाउनु 17 गते घोषणा गर्दाखेरि म आउँछु भन्नुभएकै हो त्यस कारणले फेरि होइन म त चाहिँ कम्युनिस्ट पार्टीमै आउँछु भन्नुभयो भने चाहिँ छलफल हुनसक्छ तर उहाँ त्यो ठाउँमा आउनु भएको जस्तो लागेन अनि अरू छन् जस्तै विप्लव भए मोहन वैद्य भए उहाँहरूसँग के छ तपाईँहरूको विगतमा त झन् सँगै बसेको मान्छे होइन हामीले पहल र प्रयत्न जारी राख्नुपर्छ त्यहाँ किनभने उहाँहरूले चाहिँ नियत त क्रान्तिकारी नै होइन उहाँहरूको सिद्धान्तको बुझाइ गलत छ जडसूत्रीय छ होइन अर्को कुरा चाहिँ उहाँहरूले अहिले कसरी अगाडि बढ्ने भन्ने बारेमा सही समझदारी बनाउन सक्नु भएन त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो उहाँहरूसँग हामीले निरन्तर चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधारमा ल्याउने प्रयत्न नेपाली राजनीतिको मूलधारमा ल्याउने प्रयत्न उहाँहरूको पनि चाहिँ योगदान नेपालको अहिले सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने अभियानमा र अन्ततः समाजवाद निर्माणको अभियानमा उहाँहरूको पनि चाहिँ योगदान पुगोस् भनेर मेहनत गर्नुपर्छ अब अहिले तपाईँसँग कुरा गर्दा चाहिँ यत्रो कुरा त के महसुस भएको छ भने जस्तै तपाईँहरू एकदम आदर्शमा एकदम स्वार्थरहितताले चाहिँ एउटा कम्युनिस्ट पार्टी एक ठाउँमा ल्याउनु भएको छ यो स्वार्थरहित आदर्शसहित एउटा लक्ष्य प्राप्तिमा जान खोज्नु भएको छ विगतका कुराहरू विगतका गुट उपगुटदेखि लिएर आफ्नो मेरो भन्ने हरेक मान्छे त्यागको लागि तयार छ भने जस्तो जुन चाहिँ देखिया छ जुन तपाईँ अभिव्यक्ति दिनुभएको छ मैले त्यसो त भनिहाल्ने पर्छ भनेको छु मैले अहिले नै केही छक्का पन्जा भाभा जस्तो मान्छेहरूलाई फिल हुन नि सक्छ होइन तर मैले त्यस्तो एकदम आदर्श व्यवहारमा अहिले लागू भइसकेको छ मैले भने होइन तर त्यसबाट हामीले चाहिँ शिक्षा लिएर जहाँ कमजोरी हुन्छ सबै बोल्ने सबै लड्ने र खबरदार यो लक्ष्यबाट विचलित होला होइन नत्र भने स्वभाव हुन्छ नि भन्ने कमसेकम तपाईँको जुन यो चाहना छ त्यही चाहना चाहिँ पुरा होस् भन्ने आशा राखौँ समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद धन्यवाद आज हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशसँग यस्तै विभिन्न व्यक्तित्वलाई ल्याएर हामी द भ्यूमा कुराकानी गर्नेछौँ तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार